नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई। यो भिडियोलाई तपाईहरुले चाहिँ हामी साथी युट्युब च्यानल अनि फेसबुकमा चाहिँ हामी साथी टेक पेजमा पनि हेर्न सक्नुहुनेछ। यो भिडियोमा मैले फेसनको लोगो बनाउने तरिका सिकाएको छु। यसबाट आइडिया सिक्ने हो र तपाईले चाहिँ विभिन्न अन्य क्षेत्रको लोगो पनि बनाउन सक्नुहुन्छ। तपाई हामी सबैको जीवन उपयोगी होस् भनेर यो च्यानललाई चाहिँ भविष्यमा अलग तरिकाले लैजाने मेरो सोच छ। च्यानलमा आउनुभयो भने चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। पिक्सल ल्याब खोल्नु अनि यहाँ भएको यो न्यू टेक्स्टलाई चाहिँ डिलिट गरिदिनु अनि राइट ह्यान्ड साइडको माथि टपमा 3 डट छ त्यसमा क्लिक गरेर इमेज साइजमा क्लिक गर्नु अनि कस्टममा क्लिक गरेर युट्युब थम्बनेल साइज लिनु। यसमा चाहिँ तपाईले विभिन्न किसिमको डिजाइन भरेर युट्युबको थम्बनेल पनि लगाउन सक्नुहुन्छ। सबभन्दा सजिलो चाहिँ यो लाग्छ मलाई चाहिँ। अरु पनि छन् तर यो चाहिँ एकदम राम्रो आफ्नो डिजाइन दिन पाइन्छ यसमा चाहिँ फुल। अनि सबभन्दा यता तपाईले चाहिँ कलरलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यसको ब्याकग्राउन्ड कलरमा चेन्ज गरेर तपाईले विभिन्न किसिमको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ भने अनि यो प्लस आइकनमा क्लिक गरेर यसको कलरको हैन कति घट बढ गर्ने भन्ने कुरा नि तपाईले चाहिँ यहाँ गर्न सक्नुहुन्छ। म चाहिँ यति गरे अनि अब तपाईहरु चाहिँ यो सेभ भन्ने अप्सनमा जानु। सेभमा गएर अनि फेरि त्यसैलाई चाहिँ यो सेभलाई क्लिक गरेपछि यसमा थुप्रै सेभहरु आउँछ। तपाईले चाहिँ सर्कल वाला सेभ लिनु। सर्कल वाला सेभ लिनु अनि यसलाई चाहिँ यसको कलर चाहिँ ब्ल्याक राख्दिउँ। थोरै ठुलो गरौँ अनि यसको चाहिँ फेरि कपी लिउँ। एउटा यहाँ कपीको अप्सन छ अनि यो कपीलाई चाहिँ फेरि यसको कलर चाहिँ चेन्ज गरौँ हैन। व्हाइटमा लैजाउँ अनि यसलाई चाहिँ लिएर साइडमा मिलाऊँ थोरै अनि राइट क्लिक गरेर यहाँ माथि तपाईले चाहिँ यसलाई चाहिँ लेयर भन्छ यसलाई चाहिँ क्लिक गर्नु। क्लिक गरेर अनि यो बीचको यसकोमा चाहिँ क्लिक गरेर अनि यो दुईटामा चाहिँ मार्क गरिदिनु। यो दुईटालाई एउटै बनाउने अनि त्यसपछि यहाँ चाहिँ मर्ज अप्सन हो। यसलाई चाहिँ दुईटालाई एउटै बनाउने मर्ज गरेर यसलाई चाहिँ ओके गर्नु अनि लेयरमै क्लिक गर्नु अनि यति भइसकेपछि अनि तपाईहरु चाहिँ यहाँ छेउमा आएर इरेज कलर भन्ने अप्सन छ यसमा क्लिक गर्नु। यसलाई इनेबल गर्नु अनि व्हाइट अटोमेटिक हट्यो हैन। तर अरु कलर कालो हटाउन चाहिँ यस अप्सनले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अन्य कलरहरु नहटेको खण्डमा चाहिँ व्हाइट कलर भएको कारणले गर्दा आफै अटोमेटिक हट्यो हैन। ठीक छ अनि यसलाई चाहिँ फेरि हामीले एउटा कपी लिउँ। फेरि कपी लिएर अनि यसलाई चाहिँ फेरि घुमाउँ। यस कपीलाई चाहिँ मिलाएर राखौँ हैन। अनि यो दुईटैलाई पनि फेरि लेयरमा क्लिक गरेर यो दुईटैलाई पनि एउटै बनाऊँ मर्ज गर्दिउँ अनि यताउता हिल्दैन सजिलो हुन्छ। अनि यो दुईटै एउटै भयो भने ठुलो सानो सँगै गराउन सकिन्छ नि त। मैले त्यहाँदेखि फिनिशिङ दिएपछि यस्तो गर्नुभयो भने ठीक छ। यतिको गरौँ अनि त्यसपछि तपाईहरु चाहिँ यो टेक्सचर भन्ने चाहिँ अप्सनमा जानु। यो टेक्सचरमा चाहिँ गएर यो टेक्सचरको अप्सनमा क्लिक गरेर यहाँ भित्रबाट तपाईले चाहिँ विभिन्न किसिमको कलर टेक्सचर लिन सक्नुहुन्छ। थुप्रै खालको यहाँ टेक्सचरहरु छन् हैन। विभिन्न रंगीनका म चाहिँ एउटा यो यस्तो खालको फुल भएको यो चाहिँ टेक्सचर लिउँ हैन। यसलाई चाहिँ क्रप गरेर अलि ब्लर छ पछाडिबाट त्यही भएर अनि यस्तो हुन्छ नि त राम्रो।
लुक्स देखिएछ। अनि त्यसपछि अनि तपाईले चाहिँ फेरि प्लस आइकनमा क्लिक गरेर ग्यालेरीमा गएर यहाँ चाहिँ पिएनजी छ एउटा फेसन उसको, यसलाई चाहिँ लिएर यस्तो बिचमा राखौँ। टेक्सचरमा जाम, यसलाई पनि टेक्सचरमा गएर हामीले सेम ल्याउँ न, यसलाई यस्तो गरौँ हैन। अनि त्यसपछि यहाँ तपाईले चाहिँ टेक्स्ट राख्न सक्नुहुन्छ। प्लस आइकनमा जाउँ, अक्षर राख्नलाई टेक्स्टलाई अक्षर भन्छ। हामी चाहिँ एडिट अप्सनमा गएर टिनाज फेस यस्तो गरौँ, ओके गरौँ हैन। यसको कलर पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। कलर कुनै पनि कलर राख्न सक्नुहुन्छ। यसमा चाहिँ भएको कलरहरू नभए यहाँ प्लस आइकनमा क्लिक गरेर कुन कलर तपाईलाई चाहिँ मन पर्छ त्यो कलर पनि ल्याउन सक्नुहुन्छ। अनि चाहिँ म बिरु ल्याइदिउँ हैन, ओके गरौँ। यसको साइज पनि यहाँ साइजलाई चाहिँ अझै ठुलो सानो बनाउने साइज छ। यसलाई चाहिँ क्लिक गरेर थोरै सानो बनाउँ हैन, जग्गा सानो छ। अनि यसलाई पनि फेरि यता गएर यो चाहिँ फोन छ, यसलाई चाहिँ स्टाइल टेक्स्टको स्टाइल भनौँ न, अक्षरको विभिन्न डिजाइनहरू दिने हो यसले चाहिँ। म चाहिँ यो माई फोनमा क्लिक गरेर अनि यो राख्छु हैन। आफूलाई मन पर्ने टेक्स्ट तपाईले जुनसुकै राख्दा पनि हुन्छ। साइजमा यति ठुलो बनाऊ चाहिँ सानो देखियो साह्रो। अनि यसलाई पनि बोल्ड गरौँ, अलिकति बोल्ड गरेपछि अलि राम्रो देखिला, अलि माथि राखौँ। अनि यसलाई चाहिँ थोरै स्ट्रोक लगाइदिउँ। स्ट्रोक भन्छ यसलाई चाहिँ, बाहिरबाट कस्तो खालको कलरको स्ट्रोक लगाउने हो। रातो निलो त भएको त्यही भएको कारणले गर्दा त्यो मिल्दैन के अरे। अरू तपाईले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले त्यति गरेँ। अनि कलर कुन कलर चुज गर्ने त तपाईको हातको कुरा भयो। अनि फेरि म सेपमा क्लिक गर्छु, फर्स्टको जस्तै सेपमा क्लिक गरेर अनि थोरै अलिकति यसको आकार चारतिरबाट अलिकति कट गरिदिउँ र अलि सानो बनाइदिउँ। अनि यसको चाहिँ तपाईले चाहिँ यहाँ आएर पोजिसन भन्ने अप्सन छ, त्यसलाई क्लिक गर्नु र अनि दायाँ बायाँ तल माथि लैजान सक्नुहुन्छ। थोरै तल राखिदिन्छु, थोरै सानो गरौँ, थोरै तल, अझै यति तल राखिदिउँ। अनि के गर्नु, फर्म ग्यालेरीमा जानु। अनि तपाईले चाहिँ एउटा पिएनजी यस्तै लोड गरेर राख्नु। पोजिसनमा गएर यसको चाहिँ धेरै माथि लगाइछु। यस्तो गरेर तपाईले चाहिँ राख्न सक्नुहुन्छ। यसलाई चाहिँ हटाएर यसलाई चाहिँ हामी चाहिँ एउटा टेक्स्चर हाल्दिउँ हैन। यसको कलरफुल अलि राम्रो कलर देखिन्छ।
पोजिसनमा गएर यसलाई चाहिँ थोरै मिलाएर राख्न सक्नुहुन्छ तपाईँले। अनि फेरि टेक्स्टमा जाउँ। टेक्स्टमा गएर तपाईँले चाहिँ एडिटमा क्लिक गरेर नम्बर आफ्नो नम्बर राख्न सक्नुहुन्छ होइन। कुनै पनि जति अब फोन नम्बरको त्यो स्टाइल दिएको तपाईँले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। अनि यसको यताउता गर्न सजिलो भएर यसले साइज ठुलो बनाउँ, तपाईँले सानो बनाउनु हुन्छ। यसको नि तपाईँले चाहिँ टेक्स्टलाई चाहिँ बदल्न सक्नुहुन्छ, अलिकति आकार अर्को स्टाइलको दिन सक्नुहुन्छ। कलर पनि चेन्ज गर्न सक्नुहुन्छ होइन। टेक्स्टको कलर चेन्ज गरिदिउँ। कलर चाहिँ यस्तै राखेर अनि फेरि यसको नि हल्का स्ट्रोक लगाइदियो भने सुन्दर देखिन्छ कि छ, ब्ल्याक पनि राम्रो देखिँदो रहेछ। अनि यसको नि तपाईँले चाहिँ ब्याकग्राउन्ड राख्नु छ भने चाहिँ राख्नु सक्नुहुन्छ। पछाडिपट्टि कुनै अब यस्तो गरेर तपाईँले आफ्नो स्टाइलले ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। अब यो सबैलाई पनि फेरि लेयरमा क्लिक गरौँ अनि यो सबैलाई चाहिँ एउटै बनाइदिउँ। त्यस्तो भनेपछि चाहिँ यसलाई मर्ज गऱ्यो भने यो हिल्दैन नि त यताउता होइन। यो एउटै हुन्छ कि ठुलो सानो गराउनु नि तपाईँहरूलाई सजिलो। अनि यति भएपछि अनि तपाईँले चाहिँ अब यसलाई चाहिँ अब थोरै डेकोर गरौँ न होइन। इम्बोसमा गएर यसलाई चाहिँ गरौँ अनि त्यसपछि यसको लाइट कुन डिजाइनमा लैजाने, यस्तो गरेर राखौँ। अनि अब तपाईँहरू चाहिँ यो 3D अप्सनमा जाउँ। 3D सेपमा यसलाई क्लिक गरेर कतिको धेरै राख्न सक्नुहुन्छ। 3D स्टाइल अनि ग्रेडियन्ट्स मैले चाहिँ थोरो येल्लो मिक्स हालिदिएँ। अनि कस्तो दायाँ बायाँ होइन, अगाडि पछाडि कता कस्तो गर्ने तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ। यो ठिकै छ। यति गरेपछि तपाईँको लोगो फेसन लोगो चाहिँ टिनाज फेसन भनेर मैले लोगो बनाएँ होइन। तपाईँले चाहिँ त्यो मैले त यो आइडिया दिएको, तपाईँले चाहिँ विभिन्न किसिमको आफ्नै तरिकाले आइडियाले बनाउन सक्नुहुन्छ। अनि यसलाई चाहिँ क्लिक गरेर यो माथि यो चाहिँ सेपको अप्सन हो, यसलाई चाहिँ क्लिक गरेर अनि सेभ इमेजमा क्लिक गरेर सेभ टु ग्यालेरीमा क्लिक गर्नु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अर्को भिडियोमा हामी भेट्ने नै छौँ। जय नेपाल।